नमस्कार अनि हार्दिक स्वागत तपाईले हामीलाई तिला ह्याप्पी टाइम्स अनलाइन टेलिभिजनबाट हेर्दै हुनुहुन्छ र तपाईले यो अन्तर्वार्ता ह्याप्पी एफएमबाट पनि सुन्न सक्नुहुन्छ हामी कार्यक्रम ह्याप्पी टाउन टक बनाएका छौँ हामी ह्याप्पी टाउन टकमा फरक फरक विषयमा फरक फरक व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ आज पनि हामीले एउटा फरक विषयमा कुराकानी गर्न उपस्थित भइसकेका छौँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ आज हामीसँग कुराकानीका लागि दुईजना व्यक्तित्व हुनुहुन्छ यसो भनौँ दुईजना शैक्षिक व्यक्तित्व हुनुहुन्छ आज हाम्रो यो संवाद शैक्षिक संवाद रहनेछ भीमसेन आदर्श माध्यमिक विद्यालय डिप्टी साथ रामबासले आफ्नो स्वर्ण महोत्सव मनाउँदैछ यसैको पेरिफेरी भनेर मैले आज कार्यक्रम सञ्चालन गर्नेछु मसँग कुराकानीका लागि भीमसेन आदर्श माध्यमिक विद्यालयका प्रधान अध्यापक नर्देव नेपाली सर हुनुहुन्छ र यसै गरी भीमसेन आदर्श माध्यमिक विद्यालयकै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सत्यनारायण भूषाल सर हुनुहुन्छ म उहाँहरू दुईजनासँग रहेर स्वर्ण महोत्सवको बारेमा रहेर कुराकानी गर्नेछु म ढिला नगरी कार्यक्रममा उहाँहरूलाई स्वागत गर्न चाहन्छु दुईजना सरलाई स्वागत छ कार्यक्रममा यहाँलाई पनि धन्यवाद छ र विशेष गरेर ह्याप्पी एफएमको सम्पूर्ण परिवार लगायत आदर्श सुशीलज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद छ ह्याप्पी एफएम परिवारलाई यो हाम्रो विद्यालयको स्वर्ण महोत्सवको अवसरमा यो संवादको कार्यक्रम गराउनु हुने ह्याप्पी एफएमका स्टेसन म्यानेजर आदरणीय सुशीलजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु म सत्य सरबाट आउँछु सुरुमा त यहाँलाई बधाई पनि छ पुनः व्यवस्थापन समितिको अध्यक्ष भन्नुभएको छ अब दोस्रो पटक फेरि व्यवस्थापन समितिको अध्यक्ष बनिरहँदाखेरि विद्यालयले स्वर्ण महोत्सव मनाउँदैछ यो स्वर्ण महोत्सव कार्यक्रमहरू कसरी अगाडि बढ्दैछ यसको बारेमा पहिलो कुरा त सम्पूर्ण अभिभावकहरूलाई यहाँले अहिले अभिभावकको तर्फबाट धन्यवाद पनि भनिसक्नुभयो म पुनः व्यवस्थापन समितिको अध्यक्षमा पुनः निर्वाचित सर्वसम्मत रूपमा निर्वाचित भएको छु यसो हुँदै गर्दा हाम्रो काममा 1600 बढी अभिभावकहरूको जिम्मेवारी पनि हामीसँग आएको छ र यति बेला विद्यालयको 50 वर्ष पुगेको अवसरमा स्वर्ण महोत्सवको कार्यक्रम पनि हामी अगाडि बढाइरहेका छौँ र यो सन्दर्भमा हामीले केही अभिभावकज्यूहरूसँग केही शैक्षिक बुद्धिजीवीहरूसँग र विद्यालयसँग सहकार राख्ने केही महानुभावहरूसँग एक चरण बसेर हामीले सामान्य प्रारम्भिक चरणको छलफल पनि सुरु गरेका छौँ र सँगसँगै हामीले हाम्रा कार्यक्रमहरू विद्यालयका स्वर्ण महोत्सवसँग सम्बन्धित विविध कार्यक्रमहरू आजैबाट सुरु हुने गरी मङ्सिर के अरे यो माहको 10 गतेसम्मका विविध कार्यक्रमहरू हामीले सार्वजनिक गरेका छौँ र सँगसँगै हाम्रो कार्यक्रमको प्रमुख अतिथिको रूपमा मुख्य समारोह हुने दिन माघको 10 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री श्रद्धेय पुष्पकमल दाहाल प्रचण्डलाई हामीले आमन्त्रण गरेका छौँ उहाँले आउने हामीलाई वचनबद्धता पनि दिनुभएको छ उहाँले नै टाइम दिनुभएको हो र सँगसँगै हामीले यो बिचमा विद्यार्थीहरूका विभिन्न प्रकारका खेलकुदका कार्यक्रमहरू अतिरिक्त कार्यक्रमहरू क्रियाकलापहरू नगर स्तरीय जिल्ला स्तरीय यस्तै अभिभावकहरूको बिचमा विभिन्न प्रकारका कार्यक्रमहरू शिक्षकहरूको बिचमा कार्यक्रमहरू व्यवस्थापन समितिहरूका बिचमा कार्यक्रमहरू लगायत नगर स्तरका आमा समूहहरूको बिचमा गाउँ खाने तथा प्रतियोगिता कार्यक्रम यसरी फरक ढङ्गले हामीले एउटा कार्यक्रमलाई जोड्दै यो स्वर्ण महोत्सवलाई महत्त्वका साथ अगाडि बढाइरहेका छौँ र हिजोसम्म विद्यालयमा परीक्षा पनि चलिरहेको र धेरै विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापदेखि लिएर विभिन्न गतिविधिमा हामी सहकार्य गराएका थिएनौँ र अब आजदेखि सम्पूर्ण विद्यार्थीहरू शिक्षकहरू अभिभावकहरू व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घ अन्य बुद्धिजीवी समाजसेवीहरू विद्यालयसँग सरकार राख्ने सबै सहयोगी महानुभावहरूलाई हामीले समेटेर अब कार्यक्रमलाई विशिष्ट ढङ्गबाट हामी अगाडि बढाउँदैछौँ र सँगै यसै गरी सबैलाई समेटेर हामीले भोलि 25 गतेका दिन विद्यालयमै हामी सबै अभिभावकहरू र अन्य विद्यालयसँग सरकार राख्ने सबै महानुभावहरूलाई हामीले आमन्त्रण गरेका छौँ र उहाँहरूको बिचमा हामीले हाम्रो यो स्वर्ण महोत्सव मूल समारोह समिति पनि सार्वजनिक गर्दैछौँ त्यसपछि हाम्रा कार्यक्रमहरूलाई पनि अझै थप विस्तृत रूपमा जानकारी गराउँदैछौँ र अरू सुझावहरू सङ्कलन गर्ने र आगामी दिनमा हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा प्लानिङ गर्ने गरी हामीले चाहिँ अभिभावकहरूलाई पनि आमन्त्रण गरेका छौँ र सँगै त्यसपछि पत्रकारहरूलाई बोलाएर हाम्रा सबै कार्यक्रमहरूको बारेमा जानकारी दिने सबै आम जनसमुदायमा अभिभावकहरूमा सबै चिजको जानकारी दिने गरी हामीले कार्यक्रमलाई अहिले अगाडि बढाइरहेका छौँ दर्शक म यहाँपट्टि आउँछु सत्य सरलाई पुनः व्यवस्थापन समितिको अध्यक्ष पाइरहँदाखेरि अभिभावकहरूको अथवा भनौँ शिक्षक कर्मचारीहरूको प्रतिक्रिया कस्तो रहेको छ र सत्य सरलाई भन्नुभयो विभिन्न कार्यक्रमहरू हामीले गरिरहेका छौँ यहाँ धेरै कार्यक्रमहरू मैले देखिरहेको छु यी कार्यक्रमहरूको व्यवस्थापन चाहिँ कसरी हुँदैछ धन्यवाद भीमसेन आदर्श माध्यमिक विद्यालय देवटुली सदरहाम नवलप्रासी एउटा जिल्लाकै र राष्ट्रकै एउटा
शैक्षिक स्तर प्रदान गर्ने राम्रो विद्यालयको रूपमा हेर्ने गरिन्छ र त्यो हो पनि हामीले गरेका सबै गतिविधिहरू कामहरू विद्यालयको अभिभावकले मात्रै नभइकन जिल्लाका धेरै विद्यालय र जिल्लाका धेरै शैक्षिक व्यक्तित्वहरूले यहाँ के भइरहेको छ भनेर हेर्ने कुरा स्वाभाविक पनि हो र सँगसँगै त्यहाँबाट गरेका राम्रा कुराहरूको सिकाइको त्यो स्थल हो भन्ने पनि छ। त्यसैले हामीले विद्यालय व्यवस्थापन समितिको गठन गर्ने सन्दर्भमा पनि यो कुरालाई केन्द्रबिन्दुमा राखेर हामी पूर्ण सहमतिका साथ अभिभावकहरूको बीचमा एकत्व र अपनत्व दुवै कुरालाई मध्यनजर राखेर विद्यालय व्यवस्थापन समितिको गठन हुनुपर्छ भन्ने मान्यतालाई हामीले स्थापित गर्यौँ र त्यसै अनुसार नै योभन्दा अघिल्लो कार्यकाल रहनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री सत्यनारायण भुषाललाई सर्वसम्मत उहाँकै नेतृत्वमा अब थप समय समेत उहाँको नेतृत्वमा हामी सर्वसम्मत ढङ्गले विद्यालयको शैक्षिक गुणस्तर यहाँको भौतिक शैक्षिक अन्य पक्षहरूको उन्नयनका लागि हामी एकताबद्ध ढङ्गले जानुपर्छ भन्ने एकताको सन्देशको एउटा रूप विद्यालय व्यवस्थापन समितिको गठन हो भन्ने मलाई लाग्दछ र सँगसँगै शिक्षक अभिभावक सङ्घको गठन र अन्य समितिहरूको गठन पनि हामी सर्वसम्मत रूपमै गरेका छौँ। यो सबैको पछाडि के हो भन्दा विद्यालयभित्र रहेको एकता, अभिभावकको एकता, विद्यालयप्रतिको सबैको समर्पणको एउटा यो द्योतक पनि हो भन्ने मलाई लाग्छ। र अब यहाँले अर्को जिज्ञासा राख्नुभएको छ, स्वर्ण महोत्सवलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ भनेर। अब यो बारेमा हामीले अब ठिक गऱ्यौँ वा बेठिक गऱ्यौँ त्यो भोलिका दिनहरूले समीक्षाले बताउला। हामीले स्वर्ण महोत्सवलाई असाध्यै छोटो समयमा यसलाई व्यवस्थापन गर्ने योजना बनाएका छौँ, किनकि भर्खरै अब विद्यालयको एसईको परीक्षा पनि नजिकै आइरहेको छ, कक्षा आठको अरूको पनि फाइनल इक्जामहरू नजिकै आइरहेको छ र हुन त यी सबै हाम्रा एक्स्ट्रा करिकुलरहरू पनि सबै सिकाइकै कुरा हुन्, यसबाट बच्चाहरूले धेरै कुरा सिक्ने गरेका हुन्छन्। तैपनि हामीले औपचारिक कक्षा कोठाको पठन पाठनको कार्यलाई सकेसम्म डिस्टर्ब नहुने गरी वा कुनै पनि असर नपर्ने गरी यो जाडो बिदा जुन हाम्रो 24 गतेबाट माघको 5 गतेसम्म रहेको छ, यही बिदाको दिनलाई नै हामीले एक्स्ट्रा करिकुलरहरू वा सम्पूर्ण स्वर्ण महोत्सवका सबै कार्यक्रमहरूलाई यही बिचमा सक्नुपर्छ भन्ने गरी हामीले त्यसलाई 5 दिन अरू लम्ब्याएर 10 गतेसम्म करिब 15 दिनको यो समयलाई हामीले व्यवस्थित तरिकाले स्वर्ण महोत्सवका कार्यक्रमहरूलाई व्यवस्थापन गर्ने योजना बनाएका छौँ। जहाँसम्म लाग्छ पूर्व कार्यक्रमको तयारी खाका र समय सूचीहरू सबै कुराहरू त्यो विद्यालय व्यवस्थापन समिति र यहाँका अग्रज अभिभावक बुद्धिजीवीहरू पूर्व प्रधानाध्यापक विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष लगायतका सदस्यज्यूहरूको र राजनीतिक दलका प्रतिनिधिहरूको ज्यूहरूको रुहभरमा हामीले सर्वसम्मत ढङ्गले त्यो कार्यक्रम चाहिँ प्रकाशित गरिसकेका छौँ र त्यही कार्यक्रम अनुसार यो छोटो समयमा असाध्यै व्यवस्थित अनुकरणीय र नमुनायोग्य कार्यक्रम जुन कार्यक्रमहरू हामी गर्दैछौँ त्यसलाई हामी व्यवस्थित तरिकाले गर्ने योजना बनाउँदैछौँ र जसका लागि अघि अध्यक्षले पनि भन्नुभयो हामी आज नै 2 बजे हाम्रो कार्यक्रमको खाकाको प्रस्तुतिकरण भोलि नै अभिभावकहरूको भेलाबाट मूल समारोह समिति लगायतका अन्य कार्यक्रमहरूको जानकारी गरेर हामीले माघ 10 गते मुख्य चाहिँ मूल जुन चाहिँ हाम्रो मुख्य समारोह हो त्यो स्वर्ण महोत्सवको त्यो समारोह हामी सम्पन्न गर्ने योजनामा छौँ। नदेश जस्तो मैले यहाँ देखिरहेको छु यो फुड फेस्टिभल पनि गर्दैछ भीमसेन आदर्श माध्यमिक विद्यालयले, योभन्दा अघिल्लो पटक पनि फुड फेस्टिभल गरेको याद छ मलाई पनि, र यो पुनः फुड फेस्टिभल गर्दै हुनुहुन्छ, अघिल्लो पटकको फुड फेस्टिभलले पारेको प्रभाव कस्तो थियो र यसलाई फेरि कसरी व्यवस्थापन गर्दै हुन्छ? हामी वार्षिक उत्सवमा हरेक वर्षको वार्षिक उत्सवमा एउटा एउटा नयाँ कार्यक्रमहरू हामी गर्ने गरेकै छौँ र त्यो एउटा अनुकरणीय पनि हुने गरेको छ। हामी मैले यहाँलाई अनुरोध गरौँ हाम्रो विद्यालयलाई प्रविधि मैत्री र शिक्षामा आइसिटीको प्रयोगको कुरालाई अलिक बेसी अब जोड दिनुपर्छ भन्ने अभिप्रायका साथ हामीले आजभन्दा करिब 7 वर्ष अगाडिदेखि नै हामीले हाम्रा प्रत्येक शिक्षकहरूलाई विद्यालयले ल्यापटपको व्यवस्था गर्ने र उहाँहरूले त्यसलाई अब तलब लिँदा किस्ताबन्दी रूपमा त्यसलाई बुझाउने गरेर प्रति शिक्षक 1 ल्यापटपको व्यवस्था गऱ्यौँ हामीले। त्यो कुराले के भयो भने सरहरूलाई पनि आइसिटीतर्फ एउटा सिकाइ अनिवार्यता र सँगसँगै विद्यार्थीहरूमा प्रयोग गर्ने कुराको एउटा जिम्मेवारीको बोध विकास भयो र त्यसले हामीलाई आफैलाई पनि अपडेट गराउने काम गर्यो र त्यसपछि अर्कोतर्फ सँगसँगै हामीले साइन्सका एक्जिबिसनहरू अनि शैक्षिक सामग्रीहरूको प्रदर्शनी त्यसपछि म्याथमेटिक्सको सामग्रीहरूको प्रदर्शनी अनि सङ्ग्रहालय
लगायतका धेरै धेरै कार्यक्रमहरू वार्षिक उत्सव समारोहमा गर्दै आएका थियौँ र गत वार्षिक उत्सवको समारोहमा हामीले अब यो अलिकति यो जङ्क फुडले विद्यार्थीको स्वास्थ्यमा प्रतिकूल असर पारेको र गार्जेनहरूले घरबाट पनि प्रायः त्यस्ता फुडहरू पठाइदिने र विद्यालयको परिसरमा पनि त्यो कुराहरूको सन्दर्भमा छलफुल गर्दा विद्यार्थीहरूसँग कुराकानी गर्दा यसलाई सकेसम्म न्यूनीकरण वा बन्देजै गर्न सकियो भने राम्रो हुन्छ भन्ने हिसाबले हामी त्यो जनचेतनाको हिसाबले यो यसलाई अब जङ्क फुडलाई कमी गरौँ, न्यूनीकरण गरौँ, सकेसम्म जङ्क फुडको प्रयोग नगरौँ र घरमै बनेका हाम्रा स्वस्थ ताजा खालका खानेकुराहरू बच्चाहरूलाई त्यो खाजाको रूपमा व्यवस्थापन गरौँ भन्ने सन्देश दिने एउटा यसको अभिप्राय थियो भने दोस्रो अभिप्राय हामीले प्रत्येक कक्षा कोठामा अब यो स्मार्टको जमाना अब टेलिभिजनको अनि त्यसपछि यो प्रोजेक्टरको अनि त्यसपछि अब धेरै धेरै अब शैक्षिक सामग्रीहरूको रूपमा आएका अहिलेका आइसिटीका एकदम प्रविधिहरू यसमा हामीले के गर्न सकिन्छ त भन्ने सन्दर्भमा प्रत्येक कक्षा कोठा एटलिस्ट हामीले एउटा यो प्रविधि मैत्री बनाउनका लागि हामीले कम्तीमा पनि प्रोजेक्टर ल्यापटप वा एउटा टेलिभिजनको व्यवस्था गर्नुपर्छ र त्यही प्रयोजन राखेर हामीले फुड फेस्टिभल आयोजना गऱ्यौँ र फुड फेस्टिभल यति धेरै प्रभावकारी भयो, यति धेरै गार्जेनहरूले त्यसलाई सपोर्ट गर्नुभयो, विद्यार्थीहरू यति धेरै उत्साहित भए र हामीले नभन्दा नभन्दै पनि धेरै विद्यालयहरूबाट त्यसको अवलोकन गरियो, जिल्लाबाट पनि त्यो कुराको अवलोकन गरियो र बच्चाहरूले स्वतस्फूर्त रूपमा आफै क्लास वाइज रूपमा प्रत्येक आइटमहरू घरमै आफ्नै घरमा भएका सामग्रीहरूको प्रयोग गरेर उनीहरूले यति राम्रो गरे कि जसबाट हामीले अपेक्षा गरेको भन्दा धेरै पैसा कलेक्सन गऱ्यौँ र जुन चाहिँ हामी अनिवार्य गरेका पनि थिएनौँ त्यो गऱ्यौँ र अहिले त्यसबाट हामीले प्रत्येक कक्षा कोठाहरूलाई प्रविधि मैत्री बनाउँदैछौँ र हामी यो स्वर्ण महोत्सवभन्दा पूर्व हामीले करिब धेरै कक्षा कोठाहरूलाई त्यो खालको व्यवस्थापन गर्दैछौँ र त्यो कार्यक्रम असाध्यै राम्रो भयो भन्ने हिसाबले यो राख्नुपर्छ भन्ने गार्जेनहरूको पनि अनुरोध र विद्यार्थीको पनि असाध्यै बढी त्यसमा चाहिँ जिज्ञासा रहेको हिसाबले हामीले त्यसलाई अलि बृहत्तर गत वर्षको जस्तो होइन जस त्यसलाई अझै संस्थागत गरेर त्यसलाई पनि हामीले अरू थप तिन दिन चाहिँ यही स्वर्ण महोत्सवको सन्दर्भमै कार्यक्रमको रूपमा त्यसलाई पनि राखेका छौँ। सन्तोष सर म यहाँपट्टि आउँछु। अब स्वर्ण महोत्सव सञ्चालन गर्नको लागि मूल समारोह समिति गठन पनि हुँदैछ, त्यो मूल समारोह समितिमा अभिभावक विशेष शिक्षक कर्मचारीहरूको र विद्यार्थीहरूको सहभागिता चाहिँ कस्तो किसिमको गराउने सुरु गर्नुभएको छ? निश्चित रूपमा यो स्वर्ण महोत्सव भनेको सबैजनाको सहयोगमा, सबैजनाको अपनत्वमा, सबैजनाको सहभागितामा सम्पन्न हुनुपर्ने र हुने विषयवस्तु हो र विद्यालयको यो अत्यन्तै महत्त्वपूर्ण चाड पनि हो विद्यार्थीहरूको लागि, चाहे शिक्षकहरूको लागि होस् र विद्यालयसँग सम्बन्धित सबै अभिभावकहरूको पनि, एउटा विद्यालयको हिसाबमा हेर्दा यो अत्यन्तै ठुलो चाड हो। यो 50 वर्षमा एकपटक आउने स्वर्ण महोत्सव, त्यस कारणले गर्दाखेरि पनि हामी यसमा पूर्व शिक्षकहरू, पूर्व विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घहरू, विद्यालयका चन्दादाताहरू, सहयोगी महानुभावहरू, त्यस्तै अभिभावकजीवहरू लगायत सम्पूर्ण सरकारवाला महानुभावहरूलाई समेटेर हामीले यो स्वर्ण महोत्सव मूल समारोह समितिको सार्वजनिक गर्दैछौँ र त्यसमा हामीले सङ्ख्याको हिसाबमा अहिले ठ्याक्कै यति सङ्ख्या भन्ने भन्दा पनि आवश्यक पर्ने र सहभागी गराउनु पर्ने महानुभावहरूलाई हामी आजसम्म हामी एउटा लिस्ट तयार गरेर भोलि सबैजनाको बिचबाट हामी त्यसलाई सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ र यो स्वर्ण महोत्सवमा पक्कै पनि हामी यो चाहन्छौँ कि विद्यालयले भीमसेन आदर्श माविको स्वर्ण महोत्सव साँच्चीकै नमुना बनोस्, हेर्न लायक बनोस् र सेरोफेरोका सबै विद्यालयहरूले साँच्चीकै स्वर्ण महोत्सव त यस्तो पो हुनुपर्छ भन्ने खालको शिक्षा पनि दिनुपर्छ भन्ने सोचका साथ हामीले यो कार्यक्रमको तयारी गरिरहेका छौँ। त्यही अनुरूप हामी भोलि कार्यक्रम पनि गर्दैछौँ र हामीलाई लाग्छ सबै अभिभावकहरू, हामीले आमन्त्रण गर्ने सबै महानुभावहरूको बाक्लो उपस्थिति हुनेछ र त्यो उपस्थितिका बिचबाट हामीले यसलाई सार्वजनिक गर्दैछौँ। हुन त यो स्वर्ण महोत्सवसँग सम्बन्धित विविध कार्यक्रमहरू हामीले केही गतिविधिहरूलाई हामीले अगाडि बढाइरहेका छौँ र केही कामहरू गर्नुपर्ने, तत्काल गरिहाल्नुपर्ने, समयमै गरिहाल्नुपर्ने भएको कारणले गर्दाखेरि विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घलाई नै तत्कालको लागि स्वर्ण महोत्सव मूल समारोह समिति मानेर हामीले कार्यक्रमलाई, हाम्रा गतिविधिहरूलाई केही रूपमा अगाडि बढाएका छौँ। लेख रचनाहरू सङ्कलन गर्ने, केही विज्ञापनहरू सङ्कलन गर्ने कामहरू करिब करिब अब अन्तिम चरणमा पुगेको छ। शुभकामनाहरू अब जिल्लाभित्रका माननीयहरू, त्यस्तै गरेर अहिले हामीले यो मुलुकका तिनवटा ठुला पार्टीका लिडरहरू, प्रमुख लिडरहरूका शुभकामना पनि हामीले सङ्कलन गर्दैछौँ। देशका प्रधानमन्त्री, शिक्षा मन्त्री लगायत ठुला लिडरहरूको पनि हामीले
यो शुभकामनाहरू चाहिँ हामीले सन्तुलन कतिपय गरिसकेका छौँ र अब एक दुई दिनमा पूर्ण हुने तयारीमा छ। त्यसले गर्दा यो स्वर्ण महोत्सवलाई सबैको साझा स्वर्ण महोत्सव, सबैको मन मस्तिष्कको स्वर्ण महोत्सवको रूपमा लैजानको लागि हामीले सबैलाई समेटेर कसैलाई पनि नछोडेर कसैलाई पनि हामीले चाहिँ अब यसलाई छोड्नु हुन्छ छोड्नुपर्छ भन्ने उद्देश्यले होइन कि सबैलाई समेटेर लानुपर्छ र यसको साझा स्वर्ण महोत्सवको र एउटा भव्य र सभ्य स्वर्ण महोत्सव बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी त्यसरी प्लानिङ गरेर अगाडि बढेका छौँ। अब यो स्वर्ण महोत्सवको प्रमुख अतिथिको रूपमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउँदै हुनुहुन्छ। विशेष त उहाँले गर्ने सम्बोधनबाट विद्यालयले कस्तो किसिमको अपेक्षा राखिरहेको छ? पक्कै पनि अहिले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल यति बेला सत्तासीन पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ र सत्तासीन पार्टीकै अर्का अध्यक्ष प्रधानमन्त्री पनि हुनुहुन्छ। हामीले प्रधानमन्त्रीलाई पनि ल्याउन सकिन्छ कि भन्ने हामीले प्रयास गरेका थियौँ तर प्रधानमन्त्रीको स्वास्थ्य स्थिति लगायत अरू विविध चापका कारणले उहाँ अहिले उपत्यकाभन्दा बाहिरका कार्यक्रमहरूमा जान नसक्ने जानकारी भइसकेपछि त्यसपछि हामीले प्रचण्ड कहाँ हामी पुग्यौँ र उहाँले सधैँ रूपमा चित्त भीमसेन आदर्श समाधि एउटा अति राम्रो लोकप्रिय र शिक्षा गुणस्तर कायम गरेको विद्यालयमा म शिक्षा म जान्छु आउँछु भनेर उहाँले हामीलाई 10 गतेको टाइम दिनुभयो र त्यसर्थमा हामी यति बेला नेपाल सरकार शिक्षा मन्त्रालयबाट भीमसेन आदर्श समाधिलाई नमुना विद्यालयको रूपमा घोषणा अथवा सूचीकृत पनि गरिएको छ। त्यस अर्थमा नमुना विद्यालय हुँदै गर्दा सरकारको तर्फबाट कहिले पनि धेरै कामहरू अब यो शैक्षिक क्षेत्रमा अब शिक्षकहरूको चाहिँ व्यवस्थापन गर्नको लागि पनि हामीले पहल गर्नुपर्ने हुन्छ। त्यति मात्र होइन, हामीले यति बेला विद्यालयलाई मर्ज गरेर समायोजन गरेर देवचिनी आधारभूत विद्यालयलाई भीमसेन मावि भीमसेन आदर्श मावि नै हामीले समायोजन गरिसकेको अवस्था पनि हो र हामीसँग धेरै विद्यार्थीहरू छन् र यति बेला हामीले हिजोको व्यवस्थापनबाट मात्रै साना तहका कक्षा तल्लो तहको कक्षालाई व्यवस्थापन गरेर पुग्दैन। अब अलि नयाँ तरिकाले नयाँ ढङ्गले अझै सुविधा सम्पन्न हिसाबले सुविधा सम्पन्न मन्टेश्वरी क्लासदेखि लिएर माथिल्ला क्लासहरूसम्म हरेक प्रविधिले पूर्ण रूपमा चाहिँ हामीले उनीहरूलाई सुविधा सम्पन्न गराउनुपर्छ र उनीहरूको अहिलेको आजको युगको आवश्यकता अनुसारको शिक्षा प्रदान गर्नुपर्छ र सँगसँगै व्यावहारिक शिक्षालाई पनि प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले हामीले देशका मुख्य व्यक्तिहरू प्रमुख लिडरहरू सत्तासीन पार्टीका मुख्य लिडरको हिसाबले अहिले पुष्पकमल दाहाल प्रचण्डलाई ल्याउँदा हाम्रा यी कार्यक्रमहरूलाई सफल बनाउनको लागि सरकारी निकायहरूसम्म पुग्न हामीलाई धेरै सहजीकरण हुनसक्छ। उहाँको सिफारिस चल्छ, त्यो सिफारिसले उहाँले उद्घाटन गरेको कार्यक्रमको आधारमा पनि एउटा हामीलाई अलिकति सहजीकरण हुन्छ भन्ने हामीले एउटा मुख्य सोच राखेका छौँ एकातिर, भने अर्कोतिर स्वर्ण महोत्सव आफैमा एउटा ठुलो उत्सव पनि हो। अलि ठुलो उत्सव हुँदाखेरि देशका विशिष्ट व्यक्तित्वहरू विशिष्ट महानुभावहरूलाई ल्याएर यो कार्यक्रमको उद्घाटन गराउँदा पनि यो असाध्यै राम्रो हुन्छ भन्ने अर्को उद्देश्यका कारण पनि हामी पुष्पकमल दाहाल प्रचण्डसम्म पुग्यौँ र उहाँले सहज रूपमा स्वीकार्नु पनि भयो र आउने कुराको पनि अब निश्चित भएको छ। उहाँले शुभकामना पनि पाइसक्नु भएको छ हाम्रो स्वर्ण स्मारिकाको लागि। त्यस कारणले गर्दा हामी सबै महानुभावहरूलाई सबै अभिभावकजीहरूलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने यति बेला देशका विशिष्ट व्यक्तित्वहरूले हाम्रो विशिष्ट प्रकारको महोत्सव स्वर्ण महोत्सव विद्यालयको एउटा ठुलो चाड, यो चाडमा विशिष्ट महानुभावहरू हामीले आमन्त्रण गरिरहेका छौँ। प्रदेश सरकारका विशिष्ट महानुभावहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। उहाँहरू को आउनुहुन्छ कति आउनुहुन्छ अब त्यो हेर्न बाँकी नै छ। त्यसै गरी हाम्रो यो निर्वाचन क्षेत्र नम्बर 1 का माननीय सांसद तथा शशाङ्क कोइरालालाई पनि हामीले विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। त्यसै गरी नवलपुर जिल्लाभरिका सम्पूर्ण माननीय सांसदहरू, प्रदेश सभाका माननीय सांसदहरू, त्यस्तै गरी पूर्व माननीयहरूलाई समेत र राजनीतिक दलका प्रमुखहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। यो हिसाबले हामीले यो महोत्सव जुन हिसाबले स्वर्ण महोत्सव एउटा विशिष्ट हिसाबमा सोचिन्छ त्यही रूपमा विशिष्ट व्यक्तित्वहरूको जमघट गराउँदा नै यसको गरिमा अझै उचाइमा पुग्छ भन्ने हिसाबले हामी यसरी अगाडि बढिरहेका छौँ। लदर म यहाँपट्टि आउँछु। जस्तो कि प्रमुख अतिथिको रूपमा पुष्पकमल दाहाल प्रचण्ड आउने दिनको मुख्य कार्यक्रमका चाहिँ गतिविधि के रहन्छ? अब वास्तवमा हामीले स्वर्ण महोत्सवको यो सम्पूर्ण कार्यक्रमलाई नै असाध्यै छोटो रूपमा हामीले प्रस्तुत गरेर सम्पन्न गर्दैछौँ। यसलाई कर्मश
अभिव्यक्त गरिरहँदा ती सुरुदेखि अन्तिमसम्मका सबै कार्यक्रमहरू निचोड वा तोडिन हामीले त्यसको समापन गर्ने पनि हो. त्यसैले सरसर्दै हेर्दा हाम्रो के छ भने पहिलो कार्यक्रमको प्रायोरिटी बेसमा हेर्ने हो भने हामीले अहिलेसम्म 50 वर्षसम्म यो विद्यालयले गरेका राम्रा कामहरू योगदान पुर्याउनुभएका व्यक्तित्वहरू योभन्दा पूर्व काम गरेर आफ्नो भूमिका निर्वाह गरेका व्यक्तित्वहरूका सम्पूर्ण कुराको विद्यालयको अहिलेसम्मका कुरालाई सकेसम्म शुद्धिकरण गर्दै यथार्थपरक ढङ्गले हामी अभिलेखीकरण गर्दैछौँ. त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो जुन हामी भीमसेन स्मरण स्मारिका प्रकाशित गर्दैछौँ. र त्यो भीमसेन स्मरण स्मारिका जुन छ त्यसमा हामीले 50 वर्षको इतिहास अहिलेसम्म हामीले गरेका राम्रा अभ्यासहरू राम्रा कार्यहरू पुर्याउनुभएका योगदानहरूदेखि लिएर सबैका भोलि भविष्यलाई प्रभाव पार्ने खालका सुझावका लेख रचनाहरू विद्यार्थीहरूको सहभागितादेखि सबैको सहभागिता हुने गरी अघि अध्यक्षजीले पनि भन्नुभयो शुभकामनादेखि लिएर त्यहाँ विद्यार्थीका रचनासम्मका सबै चिजहरूलाई कम्पाइल गरिएको हुन्छ. त्यो हाम्रो विमोचन हुन्छ. त्यो एउटा हाम्रो सबैभन्दा प्रमुख र महत्त्वपूर्ण कार्यक्रम हो. र त्यसपछि अब दोस्रो रूपमा हामीले वास्तवमा यो विद्यालयमा यहाँसम्म आइरहँदा विद्यार्थी त्यसपछि शिक्षक र अभिभावकको एकताको कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो. त्यो एकताका साथ हामीले धेरै कार्यक्रमहरू सम्पन्न गर्दैछौँ. त्यो सम्पन्न गर्ने सन्दर्भमा हामीले के बनाएका छौँ के भनेका छौँ भने जुन कुरा असाध्यै क्रिएटिभ रचनात्मक र विद्यार्थी परक हुन्छ विद्यार्थीको सिकाइसँग जोडिन्छ ती चिजहरूका हामी भौतिक पक्षमा पनि त्यसलाई ध्यान दिनुपर्छ भन्ने गरी हामी स्वर्ण वाटिकाको शिलान्यास गर्दैछौँ. त्यो स्वर्ण वाटिकाको परिकल्पना हामी असाध्यै दुर्गामी प्रभाव पार्ने गरी राम्रो तरिकाले गर्दैछौँ भन्ने लाग्छ. किनभने त्यसको सन्दर्भमा मोटामोटी त्यसको कल्पना परिकल्पनाको कुरा गरौँ जसमा स्विमिङ पुल हुनेछ. 150 विद्यार्थीहरूले आरामले त्यहाँको चाहिँ दैनिक रूपमा उनीहरूले स्विमिङको अभ्यास गर्न सक्नेछन् र त्यसपछि त्यो वाटिकामा 300 विद्यार्थीहरू बसेर शीतल शान्त वातावरणमा बसेर उनीहरूले आफ्नो अध्ययन गर्न सक्नेछन् र त्यहाँबाट उनीहरूले फ्रेसनेस अर्थात् त्यहाँबाट एउटा चाहिँ त्यो खालको एउटा स्वास्थ्यको पनि अवसर प्राप्त गर्नेछन् भन्ने गरी त्यो स्वर्ण वाटिका भनेर हामीले त्यसको एकैचोटि बनाउन अहिले भर्खरै नसकिने हुनाले हामीले स्वर्ण वाटिकाको परिकल्पना स्विमिङ पुल सहितको स्वर्ण वाटिकाको व्यवस्थापन गर्ने भन्ने गरी त्यसको परिकल्पना र त्यसको शिलान्यास पनि गर्दैछौँ. र त्यसपछि तेस्रो कुरा विद्यालयलाई प्रविधि मैत्री बनाउने सन्दर्भमा पूर्णता दिने कुरा अघि अध्यक्षले पनि भन्नुभयो अहिलेको शिक्षामा सबैभन्दा समस्या देखिएको कुरा वा हामीले अलिक बढी प्राथमिकतामा राख्नुपर्ने कुरा अनुशासन चरित्र र श्रमशीलता यी तिनवटा कुराहरूको अलि हामी कता कता भहकिएको हो कि भन्ने पनि छ. त्यसैले यी कुराहरूलाई पनि केन्द्रबिन्दुमा राख्दै प्रविधिको प्रयोगबाट त्यसलाई एकदमै प्राविधिक र व्यावहारिक र अनुशासित खालको र श्रमशील खालको एउटा शिक्षा प्रदान गर्ने सन्दर्भमा त्यसलाई प्रविधिसँगै जोडौँ व्यावहारिकतासँगै जोडौँ त्यो जोडेर हामीले त्यो खालको शिक्षामा अझै पूर्णता दिने र प्राविधिक शिक्षातर्फ पनि हामीले जोड दिने भन्ने गरी त्योतर्फ पनि हाम्रो यो कार्यक्रमको टार्जेट छँदैछ. र सँगसँगै अहिलेसम्म हाम्रा विद्यार्थीहरूले जसले हामीले धेरै प्रोत्साहित गऱ्यौँ उनीहरूलाई एकदमै एक प्रकारले काउन्सिलिङ गऱ्यौँ मोटिभेसन पनि गऱ्यौँ र तिमीहरू राम्रो यदि अङ्कसहित उत्कृष्ट ढङ्गले आफूलाई स्थापित गऱ्यौ भने तिमीहरूलाई स्वर्ण एउटा पदकले हामीले सम्मान गर्छौँ भनेका थियौँ र अहिले ती एसईमा कक्षा 8 राम्रो गर्ने विद्यार्थीहरूलाई हामी स्वर्ण पदक नै वितरण गरेर यो बिचमा रोकिएको थियो त्यो स्वर्ण पदक पनि वितरण गर्दैछौँ हामी. सँगसँगै अहिलेसम्म शिक्षकहरूले जुन खालको योगदान गर्नुभयो उहाँहरूको सम्मानको कार्यक्रम पनि त्यही दिन रहेको छ र सँगसँगै भूतपूर्व प्रधानाध्यापकहरू जसले असाध्यै विद्यालयमा ठुलो योगदान गर्नुभयो हामीले उहाँहरूलाई ठुलो प्रोग्राममा सम्झन पनि सकेका छैनौँ र कतिपय कुराहरू त्यहाँको आर्थिक अवस्था सबै कुराले त्यो व्यवस्थापन गर्न सकिएको पनि छैन. त्यो कुरालाई पनि हामी एकदमै उहाँहरूले गरेको योगदानलाई कदर गर्दैछौँ. विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू सदस्यज्यूहरू लगायतका अन्य व्यक्तित्वहरू जसले विद्यालयलाई साँच्चीकै समर्पणका भावनाका साथ यो विद्यालयलाई यहाँसम्म ल्याउने कुरामा ठुलो योगदान गर्नुभएको छ उहाँहरूलाई पनि हामी त्यो दिन एकदमै हार्दिकताका साथ सम्मान गर्दैछौँ. सँगसँगै त्यो छ अनि शिक्षकहरूको विदाईका केही छुटेका कार्यक्रमहरू शिक्षकको सम्मानका कार्यक्रमहरू लगायतका वास्तवमा धेरै कार्यक्रमहरूको निचोड हामीले त्यो दिन चाहिँ प्रस्तुत गर्दैछौँ र सँगसँगै अब विद्यार्थीहरूका यो बिचमा भएका प्रतिभाहरू मैले अघि पनि भनिसकेँ न्युनेस नयाँ कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ. हामीले त्यही अब सामान्य हेऱ्यो भने हेर्दा कार्यक्रम सामान्य देखिन्छ जस्तै अहिले नौमती बाजा प्रोफेसनल बनाउन आवश्यकता छ. नौमती बाजाको हामी प्रोफेसनलाइज होस् भन्ने हिसाबले हाम्रो विद्यालयमै 2 टिम बनाएका छौँ र जिल्लाभरिका नौमती बाजाकाहरूको बिचको हामी कम्पिटिसन गराउँदैछौँ र यसको सन्देशको त
कति महत्व छ भन्ने कुरा त त्यस अध्ययनपछि भन्न सकिने कुरा हो. त्यसकारणले हाम्रा जति पनि प्रोग्रामहरू छन् एकदमै रचनात्मक छन्, क्रिएटिभ छन् र समाजलाई सन्देश दिने खालका छन्. बच्चाहरूको चाहिँ एउटा रचनात्मक खालको क्रिएटिभ हुने खालका कुराहरूमा हामीले जोड दिएका छौँ. त्यसैले ती सबै यो 15 दिनको बिचमा गरिएका कार्यक्रमहरूको एउटा कन्क्लुजनको रूपमा त्यसलाई भव्य समारोहको बिचमा एक्सपोजर गर्ने एक्सपोज गर्ने र अब लिडरहरूको बिचमा धेरै हाम्रा चाहिँ अभिभावकज्यूहरू, विद्यार्थीजीहरू र यहाँका शिक्षक संस्थाका राख्ने व्यक्तित्वहरूको बिचमा अन्तर्क्रिया गर्दै छलफल गर्दै त्यो कुरा पनि गर्दैछौँ. र हामीले 1600 अभिभावकहरूलाई एउटा मोटिभेसन काउन्सिलिङ क्लास, अब भनौँ त विद्यार्थीहरूलाई कसरी हामी क्वालिटीको विद्यार्थी बनाउन सकिन्छ भन्ने पनि हामीले कार्यक्रम बनाएका छौँ. त्यो चाहिँ हामीले करिब 5 दिनको बिचमा प्रत्येक क्लास वाइज रूपमा अभिभावकहरूलाई बोलाएर राष्ट्रिय रूपकै एउटा स्तरीय व्यक्तिहरूको खालको चाहिँ क्षमता र अलिकति अनुभव भएका व्यक्तिहरूलाई लिएर आएर अभिभावक र विद्यार्थीको भूमिका र शिक्षक के अरे विद्यालयप्रतिको हाम्रो दायित्व के हो भन्ने सन्दर्भमा हामी एक दिने पुरै यसो अन्तर्क्रिया कार्यक्रम जसलाई हामी अहिले चाहिँ अब फेसिलिटेटर लिएर आएर प्रशिक्षण पनि भन्न सकिन्छ त्यो कार्यक्रम पनि हामी गर्दैछौँ. त्यसैले अब समग्रतामा कार्यक्रमहरू अब मुख्य मुख्य कार्यक्रमहरू यिनै नै हुन्. अरू अतिरिक्त क्रियाकलापका अब जिल्ला अनि नगरको अनि विद्यालयभित्रका अनि त्यसपछि यहाँका सम्मानका कुराहरूको कार्यक्रमहरू त यहाँलाई सबै हामीले प्रस्तुत गरेकै छौँ. यहाँहरूले हाम्रो सबै विद्यालयको कार्यक्रमको एक एक कुरा अध्ययन गरेर अब यो यसको सूचना सम्प्रेषण पनि गरिरहनु भएको छ. त्यसैले समग्रतामा यी कुराहरू रहेका छन् कुरोहरू चाहिँ म अनुरोध गर्न चाहन्छु. म सत्तासपट्टि आउँछु. यो स्वर्ण महोत्सवभन्दा अलिक फरक बाटोमा हिंसा आदर्श माध्यमिक विद्यालय यति बेला नमुना विद्यालयको रूपमा चाहिँ प्रस्तुत भइरहेको छ, त्यसलाई प्रस्तावित भएको छ. तपाईँ दोस्रो कार्यकालमा व्यवस्थापन समितिको अध्यक्ष आइरहँदाखेरि अब विद्यालयलाई नमुना बनाउनको लागि चाहिँ कतिको चुनौती देख्नुहुन्छ? निश्चित रूपमा नमुना विद्यालयलाई पूर्ण रूपमा सम्पन्न गर्नको लागि चुनौती त छँदैछ, तर पनि त्यस्तो हुँदाहुँदै पनि हामीले त्यति ठुलो चुनौती चाहिँ देखेका छैनौँ. किनभने भीमसेन आदर्श माभि एउटा लोकप्रिय रूपमा यस क्षेत्रमा स्थापित भइसकेको विद्यालय हो, शैक्षिक गुणस्तरमा अब्बल रूपमा स्थापित भइसकेको विद्यालय पनि हो. र मलाई के लाग्छ भने भीमसेन आदर्श माभिमा यस्ता प्रकारका शिक्षकहरू आउनुहुन्छ जहाँ गएर मैले पूर्ण रूपमा त्यहाँको शिक्षालाई उत्कृष्ट बनाउन सक्छु भन्ने शिक्षकहरू मात्र त्यहाँ प्रवेश गर्नुहुन्छ. अन्यथा अरू यस्तो प्रकारको शिक्षकहरू जो जसले उत्कृष्ट शिक्षा प्रदान गर्न सकुन् उहाँहरू प्रवेश गर्नै सक्दिनँ भन्ने खालको त्यस्तो खालको भाव हामी देखिन्छ. त्यस कारण हामीसँग भएका शिक्षकहरू असाध्यै उत्कृष्ट शिक्षा दिने खालका शिक्षकहरू हामीसँग हुनुहुन्छ, हामी त्यसमा दावी पनि गर्छौँ. र विद्यार्थीहरूको हकमा पनि हामी के देख्छौँ भने अभिभावकहरूले भीमसेन आदर्श माभिमा भर्ना गरिसकेपछि मेरो बच्चा, मेरो विद्यार्थी, मेरो आ मेरो छोरा, मेरो छोरी यहाँबाट सफल भएर निस्किन्छ, असफल भन्ने हुँदै हुँदैन. र यो चाहिँ साँच्चै अब बिग्रिन लाग्यो भन्ने भयो भने पनि सुधार्नै पर्यो भन्ने भयो भने पनि भीमसेन लैजाने यस्तो खालको परिपाटी हामी देखिएको छ. र एउटा विद्यार्थी र शिक्षकहरूको पाठमा म यति भन्न चाहन्छु. र अर्को कुरा व्यवस्थापनको पाटोमा हाम्रो विद्यालयका व्यवस्थापन समितिका पदाधिकारीहरू, पूर्व व्यवस्थापन समितिका पदाधिकारीहरू, त्यस्तै गरी हाम्रो विद्यालयको प्रधानाध्यापक लगायतको जुन हाम्रो टिम छ, यो टिम चाहिँ हामी हरेक विषयमा हामी सल्लाह र सहकार्य गरेर हामी हरेक चिजमा हामी अगाडि बढिरहन्छौँ. र हामीले सुझावहरूलाई सङ्कलन गर्दै हामीले नमुना विद्यालयलाई कसरी सफलतामा लैजाने भन्ने विषयमा हामी हरेक दिन हामी छलफलमा व्यस्त भइरहेका छौँ. र अर्को कुरा हामीले अब तुरुन्तै के गर्दैछौँ भने अहिले जब हाम्रो स्वर्ण महोत्सवको कार्यक्रम अब करिब करिब अब सम्पन्न भइसके पश्चात हामीले यसको एउटा गुरुयोजना पनि तयार गर्छौँ. र त्यही गुरुयोजनाभित्रको एउटा जुन स्वर्ण वाटिका छ, त्यो स्वर्ण वाटिकाको काम हामी स्वर्ण महोत्सवकै परिसर यो अवधिभित्रै हामी सम्पन्न गर्दैछौँ भने अर्को अरू प्लानिङका कुराहरू, अब भवन निर्माणका कुराहरू, त्यस्तै गरेर विद्यालयमा अब कहिलेबाट गाडीहरूको व्यवस्थापन गर्ने, सानो बच्चाहरूलाई पढ्नको लागि चाहिँ मन्टेश्वरी कक्षाहरू कसरी व्यवस्थापन गर्ने, उनीहरूलाई चाहिँ अब्बल शिक्षा प्रदान गर्नको लागि, व्यावहारिक खालको शिक्षा प्रदान गर्नको लागि कसरी चाहिँ हामीले चाहिँ प्लानिङ गर्ने भन्ने विषयमा हामी अब यो स्वर्ण महोत्सव सकिएपछि हामीले त्यसको चाहिँ गुरुयोजना चाहिँ हामी बनाउने तयारीमा छौँ. र नेपाल सरकारले पनि त्यसको लागि फेरि बजेटको व्यवस्थापन पनि गर्दैछ. र सँगसँगै हामीले अन्यत्रका विद्यालयहरू कतिपय देखिन्छ, विभिन्न ठाउँका विद्यालयहरूले नमुना विद्यालयको जुन अवधारणा छ त्यसलाई चाहिँ पुरा गर्न नसकेर नमुना विद्यालयहरू फर्केको कोल्याप्स भएको अवस्था पनि देखिएको छ. र हामीलाई लाग्दैन त्यस्तो हामी भीमसेन आदर्श माभि नमुना विद्यालयका कार्यक्रमहरूलाई लन्च गर्न सक्दैन भन्ने हामीलाई लाग्दैन. हामी गर्न सक्छौँ, हामी सबै चुनौतीहरूलाई हामी पार गर्न सक्छौँ.
र हामीलाई लाग्छ नेपाल सरकारबाट पनि हामीलाई अत्यन्तै ठुलो सहयोग प्रदान हुनेछ र हामीलाई खेरो खेरोका जति पनि संस्थाहरू छन् संसारकर्मी मित्रहरू हुनुहुन्छ त्यस्तै अभिभावकीयहरू पूर्व समितिका साथीहरू शिक्षकहरू सबैको एउटा चाहिँ एउटा एकता र लगातको कारणले गर्दाखेरि हामी यो जुनसुकै प्रकारको चुनौती आए पनि हामीले नमुना विद्यालयको जुन छ कार्यक्रम छ यसलाई हामी सफलतामा पुर्याउँछौँ र सँगसँगै हामीले शैक्षिक गुणस्तरलाई पनि अझै उचाइमा हामी पुर्याउँछौँ र यहाँको भौतिक पूर्वाधार शैक्षिक अवस्था त्यस्तै गरेर चाहिँ हरेक दृष्टिकोणले चाहिँ यातायातको पूर्वाधार प्रविधिको प्रविधि मन्त्रीको कुरा त्यसपछि साना बच्चाहरूलाई चाहिँ अझै थप व्यवस्थित गरेर एकै ठाउँमा ब्लक छुट्याएर एकै ठाउँमा एउटै कम्पाउन्डभित्र एउटा ब्लक छुट्याएर हामीले चाहिँ त्यसरी चाहिँ सम्पन्न गर्ने गरी हामी चाहिँ यो कार्यक्रमलाई हामी उचाइमा र सफलतामा हामी पुर्याउँछौँ। हामी जिल्ला कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ र तपाईँहरू पनि यो स्वर्ण महोत्सवको दौडको प्रवेशतामा हुनुहुन्छ। यति बेला हामीलाई हेर्ने दर्शक महानुभावहरू र यो अन्तर्वार्त सुन्ने श्रोता महानुभावहरूलाई पनि यो स्वर्ण महोत्सवको बारेमा आफ्नो अन्तिमका केही सन्देश सन्तोषसँग राख्नुहोस्। निश्चित रूपमा भीमसेन आदर्श मावि नमुना विद्यालय पनि भइसकेको छ। यति बेला हामी भीमसेन आदर्श नमुना माध्यमिक विद्यालयको रूपमा हामी परिचित भइरहेका छौँ। यस सन्दर्भमा विद्यालयको 50 वर्ष पुगेको स्थापनाको 50 वर्ष पुगेको यो अवसरमा हुन लागिरहेको यो गौरवपूर्ण यो चाहिँ स्वर्ण महोत्सव जुन समारोह छ भोलिदेखि नै कार्यक्रमहरू अलि अझै विशेष ढङ्गले सुरु हुन्छन्। आजबाट आज पनि केही कार्यक्रमहरू हामी चाहिँ सञ्चालन गर्दैछौँ र 10 गतेसम्म हुने सबै कार्यक्रमहरूमा सम्पूर्ण अभिभावकहरू समाजसेवी बुद्धिजीवीहरू नगरवासी महानुभावहरू सेरोफेरोका अन्य शैक्षिक व्यक्तित्वहरू सबैजनालाई हामीले हार्दिक आमन्त्रण पनि गर्न चाहन्छौँ। हाम्रो यो कार्यक्रम यो देवचुरी नगरपालिकाको वडा नम्बर 7 रहेको यो विद्यालय केवल वडा नम्बर 7 नभई देवचुरी नगरपालिका र समग्र नवलपुरकै एउटा चाहिँ शानको एउटा विद्यालय पनि हो, एउटा गौरवको चाहिँ इतिहास बोकेको एउटा विद्यालय पनि हो। यसले चाहिँ राष्ट्रिय रूपमा एउटा चर्चा पनि पाएको विद्यालय भएको हुँदा त्यो नवलपुरको शान भएको कारणले गर्दा नवलपुरवासी सम्पूर्ण महानुभावहरू जसरी नै सधैँभरि सहयोग र साथ दिइरहनु भएको छ त्यसै गरी सधैँभरि सबै कार्यक्रमहरूमा उपस्थित भएर कार्यक्रमहरूको स्वभाव राखिदिने सुझावहरू दिने सल्लाह दिने काममा यहाँहरू सबै आउनुहुनेछ। जसरी सेरोफेरोका विभिन्न जिल्लाहरूबाट पनि केही विद्यालयबाट पनि आएर हामीलाई हाम्रा कार्यक्रमहरू हेर्ने अवलोकन गर्ने हामीलाई बताइसक्नु भएको छ। अहिले भर्खरै अब पनौती नगरपालिकाको एउटा विद्यालय यही स्वर्ण महोत्सवको बिचमै अवलोकन गर्न आउँदैछ, हामीले उहाँहरूलाई पनि स्वागत गर्दैछौँ। त्यसै गरी अन्य विद्यालयहरूबाट पनि यो बिचमा आई हामीलाई सहयोग सुझाव सल्लाह दिएर हामीलाई यो कार्यक्रमलाई अझै गौरवपूर्ण बनाउनको लागि यसलाई अझै महत्त्वपूर्ण अझै विशाल कार्यक्रम बनाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने कुरा अनुरोध गर्दै विशेष गरी अभिभावकजीहरूलाई आफ्नो कार्यक्रम हो, हाम्रो आफ्नै आँगनको कार्यक्रम हो, मेरो आफ्नै कार्यक्रम हो, मेरो इज्जत र प्रतिष्ठासँग जोडिएको यो भीमसेन आदर्श माविको यो स्वर्ण महोत्सवको कार्यक्रम हो भन्ने महसुस गरेर हामीले आमन्त्रण गर्दा हामीले पत्रकारिता कसैलाई छुट्न सक्छ, हामीले बोलाउँदा कसैलाई हाम्रो तर्फबाट भुल हुनसक्छ, त्यसलाई यो चाहिँ नियतवश होइन, यो चाहिँ त्रुटि कुनै कारणले चाहिँ अब के र भुल भएको हुनसक्छ अथवा मिस भएको हुनसक्छ भन्ने हिसाबले मेरो आफ्नै कार्यक्रम हो, म आफै आयोजक हुँ भनेर सबै अभिभावकहरू समाजसेवी बुद्धिजीवीहरू विद्यालयमा उपस्थित भई स्वभाव राखिदिनको लागि म सबै महानुभावहरूलाई सबै अभिभावकजीहरूलाई विनम्रतापूर्वक हार्दिक अनुरोध पनि गर्न चाहन्छु। स्वर्ण महोत्सवको कार्यक्रम चलिरहँदाखेरि चाहिँ भन्नुपर्ने कुराहरू केही छन् भने अभिभावक या विद्यार्थीहरू या अन्य सरकारवालालाई केही भन्नुपर्ने कुराहरू छन् यति बेला अन्त धन्यवाद। वास्तवमा यो नमुना विद्यालयको प्रसङ्गमा अघि यादवजीले पनि जोड्नुभयो र नमुना विद्यालयको नेपाल सरकारको कार्यक्रम सुरु भएदेखि नै भीमसेन आदर्श माध्यमिक विद्यालय किन नमुना विद्यालय भएन भन्ने धेरै अभिभावकहरूको जिज्ञासा पनि थियो र त्यो त्यति बेला हामी आफैमा नमुना त थियौँ नै तर नेपाल सरकारले तोकेको मापदण्ड अनुसार कक्षा 0 देखि 12 हुनुपर्ने अनिवार्य हुनुपर्ने र त्यति बेला हाम्रो 6 देखि 12 रहेको कारणले हामी त्यो नमुना विद्यालयको प्रस्तावित कार्यक्रममा छिर्न सकेनौँ र पछि देवचुली आधारभूत विद्यालय देवचुली छात्र रामबास नवलप्रासी र हाम्रो विद्यालयको बिचमा जब हामी विद्यालयको मर्ज गर्ने कामलाई टुङ्ग्यायौँ र त्यसपछि हामी 0-12 भयौँ र हामीले ठुलो प्रयासबाट विद्यालयलाई नमुना विद्यालयमा सूचीकृत पार्न सफल भएका छौँ। वास्तवमा यो कामका लागि देवचुली नगरपालिकाभित्रका धेरै र सँगसँगै जिल्लाका धेरै र लिडरहरूसँग ठुलो सहयोग गर्नुभएको छ।
स्पेशली देवचुली आरुद विद्यालयको त्यति बेलाको पूर्व परिवारलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु कि जसको कारणबाट हामीले अहिले नमुना विद्यालय प्रस्तावित नमुना विद्यालय सुजित भएका छौँ। यो पहिलो कुरा र अब दोस्रो कुरा विद्यालयको स्वर्ण महोत्सवको समारोह यो छोटो समयमा हामी भव्यताका साथ यो हाम्रो 50 वर्षको गौरवलाई एक प्रकारले सम्झने गरी हामीले यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। यो सन्दर्भमा सर्वप्रथम सम्पूर्ण आज जति पनि यो कार्यक्रम सुनिरहनु भएको छ यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो विद्यालय परिवारको तर्फबाट सकेसम्म हामी सबै सूचनामा विभिन्न तरिकाबाट यहाँहरूलाई आमन्त्रण गर्ने नै छौँ। सकेसम्म त्यो गल्ती हुन दिने छैनौँ। तथापि त्यस्तो रह्यो भने पनि हामीले विद्यार्थीहरूलाई आमन्त्रण र हाम्रा कार्यक्रमहरूको जानकारी 1600 विद्यार्थी मार्फत हामीले आमन्त्रण गरेका छौँ र हाम्रा अभिभावक जीवहरू 1600 मात्रै होइन किनभने बच्चा नभएका पनि धेरै अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले फेरि विभिन्न माध्यमबाट त्यो आमन्त्रणहरू पठाउने हाम्रो कार्यक्रम रहेकै छ र यहाँहरूलाई त्यो आमन्त्रण गरिनेछ र त्यो आमन्त्रणका सँगसँगै फेरि हामीले अब मिडिया जस्तै यहीँ अहिले ह्याप्पी एफएमबाटै हामीले औपचारिक रूपमा हाम्रा सबै कार्यक्रमहरू यहाँबाट प्रस्तुत गर्नेछौँ। यहाँले यो ह्याप्पी एफएम मार्फत हामी सबैलाई सम्बोधन गरेका सूचनाहरू यहाँहरूले त्यसलाई अपनत्वको रूपमा ग्रहण गरेर यसैलाई औपचारिक सूचना मानेर पनि विद्यालयमा उपस्थितिका लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु र विद्यालय परिवारले भूतपूर्व विद्यालय व्यवस्थापन समिति भूतपूर्व प्रधानाध्यापकहरू शिक्षकहरू त्यसपछि अन्य भूतपूर्व उपसमितिहरू भूतपूर्व विद्यार्थीको पनि हाम्रो किसानले असाध्यै राम्रो काम गरेको छ यसको सन्दर्भमा भूतपूर्व विद्यार्थीहरू सँगसँगै विभिन्न सामाजिक सङ्घ संस्थाहरू अब राज्यका विभिन्न जनप्रतिनिधिज्यूहरू जनताका प्रतिनिधिज्यूहरू लगायतको ठुलो जसले विद्यालयलाई हिजो चाहे त्यो सरकारी सङ्घ संस्था कार्यालयहरू हुन् अन्य सामाजिक सङ्घ संस्थाहरू हुन् मिडियाका अन्य चाहिँ मिडियाकर्मी साथीहरू संस्थाहरू नै किन नहुन् वा सामाजिक रूपमा विद्यालयलाई विभिन्न ढङ्गले सहयोग गर्ने सामाजिक सङ्घ संस्थाहरू किन नहुन् सबैलाई हामीले वास्तवमा सूचना गरेका छौँ गर्दै पनि छौँ र छोटो समयमा हामी गर्ने पनि छौँ। यहाँहरूले यो विद्यालयको यो कार्यक्रम हाम्रो कार्यक्रम हो भन्ने गरी यहाँहरूले त्यो भूमिका निर्वाह गरिदिनुहुनेछ र काम गर्दै जाने सन्दर्भमा कहिलेकाहीँ हाम्रा पनि ती ठाउँहरूमा नजर नपुग्न सक्छ तुरन्त यहाँहरूले सुझावहरू प्रदान गर्नुहुनेछ र जसलाई भएका कमी कमजोरीलाई हामी तुरुन्तै सुधार गर्न सकौँ र हामीले एकताका साथ यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्न सकौँ र यसका लागि यहाँहरूको राय सल्लाह सुझावहरू असाध्यै महत्त्वपूर्ण हुनेछन् र सँगसँगै सूचना सम्प्रेषणको कुरा समेत हामी यहीँबाट यहाँहरूलाई औपचारिक रूपमा गर्ने कुराको समेत अनुरोध गर्न चाहन्छु र अन्तमा यो कार्यक्रम विद्यालय सम्पूर्ण परिवारको हो यहाँहरूको पनि अपनत्व त्यही ढङ्गले उपस्थिति रहोस् भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। हुन्छ सर, यहाँ दुवैजना धन्यवाद छ। समय व्यस्तताको बावजुद पनि यहाँसम्म आएर स्वर्ण महोत्सवका विभिन्न कार्यक्रमको बारेमा हामीले जानकारी दिनुभयो। तपाईँको समय र सम्मान धन्यवाद छ। यहाँहरूलाई विशेष धन्यवाद। ह्याप्पी एफएम परिवार र हाम्रो भीमसेन आदर्श माध्यमिक विद्यालयको बिचको वास्तवमा यति धेरै अन्योन्याश्रित सम्बन्ध छ। यहाँका प्रबन्ध निर्देशक यहाँका अध्यक्षज्यूहरू त्यो विद्यालयसँग असाध्यै नजिक जोडिएको पूर्व विद्यार्थी पनि अनि त्यसपछि अध्यक्षजी आवानी मिडिया प्रालीका अध्यक्षजी त्यहाँको हाम्रो यो नेपाल भारत मैत्री भवनको त्यो निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ पूर्व विद्यालय व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ र सँगसँगै गएर हाम्रो कलेजको प्रस्तावित कलेजको उपाध्यक्ष पनि हुनुहुन्छ र सँगै हाम्रा अन्य खालका शैक्षिक गतिविधिहरूको सन्दर्भमा पनि यो ह्याप्पी एफएमसँग र सँगसँगै तपाईँ आदर्श सुशीलसँग पनि धेरै कुराहरू हामी भलाकुसारी गर्ने गरेका छौँ। हामीले त्यसैले पनि हामी कुन अर्थमा पनि ढुक्क छौँ भने कतिपय सूचनाको कुरामा ह्याप्पी एफएमले आफ्नै विद्यालयकैसँगको सम्बन्ध रहेको हिसाबले पनि सबै कुराहरू यहाँहरूबाट त्यो सम्प्रेषण हुनेछ र त्यसलाई व्यवस्थापन गर्नुहुनेछ भन्ने कुरामा पनि हामीले अपेक्षा लिएका छौँ र यो सम्बन्ध सदैव रहिरहोस् र विशेष गरेर आज फेरि बोलाएर यो स्वर्ण महोत्सवको पूर्व सन्ध्यामा आजैबाट कार्यक्रम सुरु छ। आज बिहान नै यहाँले बोलाएर जुन हाम्रो यहाँका सम्पूर्ण अभिभावकज्यूहरूलाई बुद्धिजीवी व्यक्तित्वहरूलाई शिक्षा प्रेमी व्यक्तित्वहरूलाई राजनीतिक कर्मीज्यूहरूलाई सबै अब भूतपूर्व हाम्रा सबै अब भूसैनिक लगायतका सबै व्यक्तित्वहरूलाई जुन हामीले यो सूचना गर्न पायौँ सम्प्रेषण गर्न पायौँ हाम्रा विद्यालयका भएका कार्यक्रमहरूको बारेमा सम्प्रेषण गर्ने यो जुन अवसर प्रदान गर्नुभयो यो सबै कुराका लागि विशेष गरेर यो ह्याप्पी एफएम यहाँका पदाधिकारीहरू र तपाईँ कार्यक्रम भर्खरै अहिले जसले सञ्चालन गरिरहनु भएको छ आदर्श सुशीलज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। विशेष गरी अब प्रधानले धेरै विषयवस्तु भनिसक्नु भएको छ। मैले ह्याप्पी एफएम परिवार र भीमसेन आदर्श माध्यमिक परिवारको बिचमा भएको यो एउटा मिठो सम्झना मिठो चाहिँ सम्बन्ध सधैँभरि रहिरहोस्। त्यही सम्बन्धका कारण हाम्रा सबै कार्यक्रमहरू दोहोरा कार्यक्रमहरू हाम्रा दोहोरो रूपमा जुन सहयोगी
तरिकाको भावनाहरू विकास भइरहेका छन्। त्यसरी नै सधैँभरि यो रहिरहौँ र अन्तिममा म के भन्न चाहन्छु भने ह्याप्पी एफएम परिवारले यसको यादवको सुझुलाई अझ बढी धन्यवाद दिन चाहन्छु। मलाई पनि धेरै पटक फोन गरिसक्नुभयो र कार्यक्रमलाई अझै सहजीकरण गर्नको लागि धेरै सहयोग गर्नुभयो। हाम्रा अभिभावकहरूको बिचमा सबै यो नगरवासी र समग्र छेरफेरका सबै मानवहरूको बिचमा हाम्रो कार्यक्रमहरू हाम्रा गतिविधिहरू सार्वजनिक गर्नको लागि लैजानको लागि उहाँलाई सूचित गर्नको लागि जुन एउटा भूमिका खेल्नुभयो र यो ह्याप्पी एफएम परिवारलाई विद्यालय व्यवस्थापन समितिको म अध्यक्ष र सम्पूर्ण विद्यालय व्यवस्थापन समिति परिवारको तर्फबाट हार्दिक कृतज्ञता जाहेर गर्दै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग शैक्षिक सम्वादको लागि भीमसेन आदर्श माध्यमिक विद्यालयका प्रधान अध्यापक नरदेव लोकपाने सर र यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सत्यनारायण भूषाल सर हुनुहुन्थ्यो। मैले उहाँहरू दुवैजनासँग रहेर विशेष त स्वर्ण महोत्सवको यो पेरिफेरीमा रहेर शैक्षिक सम्वाद गरेँ। तपाईँलाई यो सम्वाद कस्तो लाग्यो, आफ्नो सल्लाह सुझाव प्रतिक्रिया छन् भने हामीलाई दिन सक्नुहुन्छ। हामी फेरि अर्को एउटा बसाइमा फरक व्यक्तित्वसँगको फरक सम्वाद दिएर उपस्थित हुनेछौँ। त्यतिसम्मका लागि कार्यक्रम ह्याप्पी टाउन टकबाट आजका हाम्रा अतिथिसँगै म आदर्श सुशील पनि छुट्टिन्छु। अवस्था नमस्कार।